सबभन्दा पहिला त स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 22 औं वार्षिक समारोहमा उपस्थित भई आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। अवरोधहरू तोडौँ, स्वदेशी लगानीको प्रवर्तन गरौँ भन्ने नारासहित मनाउन लागेको यस वार्षिक उत्सवले ऊर्जा क्षेत्रमा लगानी आकर्षण प्रवर्धन र विस्तारका निम्ति प्रेरणाको भूमिका खेल्नेछ भन्ने म विश्वास व्यक्त गर्दछु। नेपालको निजी क्षेत्रले जलविद्युत उत्पादनमा व्यापारिक र व्यावसायिक रूपमा काम गर्न थालेको 2.5 दशक पुरा भएको छ। यसबिचमा नै संगठित रूपमा इपान स्थापना द्वारा आज 22 औं वार्षिक उत्सव मनाउन लागेकोमा हामी सबैलाई खुसी लागेको छ। नेपालमा ऊर्जा उत्पादन सुरु भएको 113 वर्ष भयो भन्ने कुरा यहाँ प्रस्तुत भइ नै सकेको छ। 1968 साल जेठ 9 गते पहिलो पटक खर्पिङ जलविद्युत आयोजनाबाट बिजुली उत्पादन भएको थियो र यो हाम्रो निम्ति एकातिरबाट हेर्दा निकै सुखद परिघटना भन्नुपर्छ। साउथ एसियामा नै सबभन्दा पहिलो जलविद्युत आयोजना नेपालमा सुरु भएको भन्ने कुराले र अर्कोतिर फेरि हामी सबैले चिन्ता लिनुपर्ने विषय के छ भने त्यसपछि फेरि विद्युत उत्पादनमा हामी निकै नै ढिला गति मात्रै अगाडि बढ्न सक्यौँ। यस अवधिमा 3200 मेगावाट ऊर्जा उत्पादन भएको छ र यसमध्ये निजी क्षेत्रबाट 2400 मेगावाट ऊर्जामा योगदान रहेको छ। देशको विकास र समृद्धिको यात्रामा पक्कै पनि यो उत्साहवर्गकै उपलब्धि मान्नु पर्दछ। देशको विकास र समृद्धिको योका निम्ति यो उपलब्धिका निम्ति म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। कुनै बेला दैनिक 16 घन्टाको लोड सेडिङको अवस्था रहेको देशमा अहिले वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा हामी पुगेका छौँ। यसमा पनि निजी क्षेत्रको भूमिका प्रशंसनीय छ। निजी क्षेत्रको भूमिका बिना यो स्थिति सम्भव थिएन। अहिले निजी क्षेत्रले 3000 मेगावाट क्षमताका आयोजना निर्माण गरिरहेको र करिब 20000 मेगावाट बराबरका आयोजना निर्माणको विभिन्न चरणमा रहेका छन्। यसले समेत निजी क्षेत्रको ऊर्जा विकासमा भूमिका र महत्त्वलाई स्पष्ट गरेको छ। हामीले छिमेकी राष्ट्र भारतसँग 10000 मेगावाट बिजुली निर्यातका लागि दीर्घकालीन सम्झौता गरेका छौँ। त्यसै गरी भारतको ग्रिड लाइन हुँदै बङ्गलादेशसँग विद्युत व्यापार गर्ने सम्झौतामा समेत हस्ताक्षर भएको छ। मेरो तेस्रो पटकको यो कार्यकालमा यति महत्त्वपूर्ण सम्झौता गर्ने अवसर मलाई प्राप्त भयो। यो नेपालको जलविद्युत क्षेत्रको इतिहासमा मात्र नभएर समृद्धिको यात्रा सङ्कल्प र अभियानका दृष्टिले समेत ऐतिहासिक सफलता हो भन्ने कुरा प्रष्ट भइ नै सकेको छ। सायद यही कारणले इपानको तर्फबाट तपाईँहरूले आज मलाई अभिनन्दित हुने अवसर पनि प्रदान गर्नुभयो। यसका लागि पनि म तपाईँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। मेरो चीन भ्रमणको सन्दर्भमा पनि उत्तरी छिमेकीसँग पनि ट्रान्समिसन लाइनहरू बनाउने र बिस्तारै विद्युत व्यापारको विषय पनि अगाडि बढाउने सहमति सैद्धान्तिक सहमति पनि भएको छ। यो बिजुली निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि माइलस्टोन हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यसले ऊर्जा विकासका लागि ढोका खुलेको छ र छिमेकी मुलुक भारत मात्र होइन अर्को छिमेकी मुलुक बङ्गलादेशले समेत नेपालको बिजुली आयात गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ। नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको छ। यो हामी सबैको निम्ति गर्वको कुरा हो। छिमेकी देशहरूमा बिजुली निर्यातका लागि मात्र होइन स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना छ। तसर्थ देशको विकास र समृद्धिका निम्ति सबभन्दा महत्त्वपूर्ण र
सम्भावनायुक्त क्षेत्र विद्युत नै हो भन्ने वैचारिक स्पष्टताका साथ हामी अगाडि बढिरहेका छौँ। आन्तरिक खपत तथा निर्यातका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा उत्पादन नै हो। यसका लागि तपाईँको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ र यसैका लागि लगानी र निर्माण गर्ने वातावरण महत्त्वपूर्ण हुन्छ। भर्खरै हामीले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेका छौँ र यसले पनि लगानी भित्राउनका लागि स्वदेशी र विदेशी लगानीकर्ता माथि बलियो र सकारात्मक सन्देश प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ, लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ। यो कुरा मलाई लाग्छ तपाईँहरू निजी क्षेत्रसँग सम्बन्धित सबैले पनि बिस्तारै महसुस गरिराख्नु भएकै छ। सरकारले देशभित्र र देश बाहिरबाट लगानी परिस्थिति वातावरण बनाउने र लगानी आकर्षित गर्नको लागि नै मैले अहिले जोडै गरेर आठवटा ऐन एकैचोटि अध्यादेश मार्फत संशोधन गरेको, ताकि त्यसले एउटा सकारात्मक वातावरण गर्न सकोस्। यस क्रममा निजी क्षेत्रले उठाउँदै आएका कतिपय मागहरू सम्बोधन भएका छन् र बाँकी मागहरूलाई समेत क्रमशः सम्बोधन गरिँदै जाने कुरा पनि म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। तपाईँहरूले वर्षामा बिजुली खेर जाने समस्याबारे कुरा उठाउनु भएको छ, विस्फोटक पदार्थको समस्या पनि अहिले पनि राख्नु भएको छ, विगतमा पनि मलाई विभिन्न रूपमा तपाईँहरूले यो विषय उठाइराख्नु भएको छ। बाढी पहिरो प्रभावितहरूलाई सहुलियतमा भएको ढिलाइबारे पनि कुरा राखिराख्नु भएको छ। विभिन्न कारणले आयोजनाको व्यापारिक उत्पादन मिति पछाडि सरेको र त्यसको म्याद थपबारे पनि कुराहरू भइरहेका छन्। निजी क्षेत्रलाई बिजुली व्यापारमा संलग्न गराउने कुरा पनि तपाईँहरूले उठाइराख्नु भएको छ। यी अधिकांश कुरा र योसँग सम्बन्धित उपकर र सहुलियत सरकारले नीतिगत रूपमा गरेका निर्णय पनि कतिपय प्राविधिक कारणले अगाडि बढ्न नसकेको कुरा पनि मलाई जानकारीमा आएको छ। अहिले भर्खरै पनि अध्यक्षजीले यो विषयमा मलाई अलिक जोड दिएरै राख्नुभएको छ। सम्बन्धित निकायसँग आवश्यक परामर्श गरी कति सम्बोधन गर्न सकिन्छ, नेपाल सरकारको तर्फबाट त्यसका लागि गम्भीर रूपले पहल गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सरकार निजी क्षेत्रको प्रवर्धनको पक्षमा छ र यसका लागि विभिन्न कामहरू गर्दै पनि आएको छ। नीतिगत, कानुनी, संस्थागत, संरचनागत र कार्यशैलीमा देखिएका समस्या समाधान गर्ने क्रममा सरकार निरन्तर लागिरहेको छ र यसमा थप दृढताका साथ बढ्न जरुरी पनि महसुस गरेको छ। भर्खर मात्र प्रस्तुत भएको नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको छ। अब हाम्रो ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित छ र हामीले प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव हामी सबै सल्लाह गरेर एउटा टिम बनाइएको छ। नीति कार्यक्रममा भएका सकारात्मक, रचनात्मक र सृजनात्मक जे जति कार्यक्रमहरू छन् तिनलाई बजेटले बोकोस्, बजेटले सम्बोधन गरोस् भनेर टिम लागिराखेको छ। आजभोलिसम्म त्यो टुङ्गिन्छ भन्ने हाम्रो विश्वास छ। नेपाल सरकारको तर्फबाट म फेरि पनि तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, ढुक्क भएर ऊर्जा आयोजनमा लगानी गर्नुहोस्। तपाईँको लागि संरक्षण, समन्वय, सहजीकरण र सहायताका लागि सरकारले हर सम्भव प्रयास गर्दै आएको छ, अझ प्रयास बढाउनेछ। यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। अन्त्यमा नेपालको यस पार्टीको स्रोतले नयाँ ऊर्जाका साथ ऊर्जा क्षेत्रमा लगानी प्रोत्साहन गर्न, लगानी प्रबन्धनका निम्ति सरकारले लिएका नीतिहरूको प्रभावकारी सम्प्रेषण गर्न र आयोजना निर्माणमा थप तीव्रता दिन महत्त्वपूर्ण प्रेरणा दिनेछ भन्ने विश्वास व्यक्त गर्दै र तपाईँहरूलाई फेरि एकचोटि सरकारलाई अलिक उत्प्रेरित गर्नको निम्ति मलाई अभिनन्दन गर्नुभएकोमा धन्यवाद। मैले यो पटक प्रधानमन्त्री भएपछि दुईवटा अलिक विशेष खालको अभिनन्दन चाहिँ प्राप्त गर्ने अवसर भयो, यो मेरो लागि खुसी र गर्वको विषय हो। एउटा भाषा संस्कृतिसँग सम्बन्धित सरकारले लिएको निर्णयको लागि
एउटा अभिनन्दनका आज ऊर्जा क्षेत्रमा गरेको पहलका लागि अर्को अभिनन्दन। यसले सरकारलाई पक्कै पनि उत्प्रेरित गरेको छ। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।